नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सदा झैं आज पनि हामी कक्षा 7 अनिवार्य विषय गणित पाठ 6 मा रहेको अनुपात र समानुपात सम्बन्धी विषयमा छलफल गर्न गइरहेका छौं। अनुपात र समानुपात मध्ये आज हामी अनुपातको बारेमा छलफल गर्नेछौं। विद्यार्थी भाइ बहिनीहरू, हामीले कुनै पनि दुईवटा समान एकाइ भएका परिमाणात्मकहरू अथवा वस्तुहरूको तुलना गर्नु पर्यो भने कसरी गर्छौं होला? मानौं यहाँको वेट तौल 40 किलो छ, यहाँको साथीको वेट यानी तौल 45 किलो छ, केजी छ भने कसको तौल बढी या घटी? यसरी हामी तुलना गर्दै आएका थियौं। हो, कति भयो त? 5 किलोको फरक भयो। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू, हेर्नुस् त, यहाँ पनि हामीले दुईटा बाल्टिन छ। अब यो बाल्टिनको मूल्य, ठुलो बाल्टिनको मूल्य यहाँ 400 रुपैयाँ, त्यस्तै सानो बाल्टिनको मूल्य यहाँ 200 रुपैयाँ छ। अब यो दुईटा बाल्टिनको मूल्यहरू जुन छ, यसको फरक कति छ त? तुलना गरौँ त एकपटक। भनेपछि के गर्नु पर्यो? 400 बाट 200 घटाउनु पर्यो। यसरी हामीले दुईटा बाल्टिनको मूल्यको फरक कति रहेछ त भन्दा 200 छ भनेर भन्न सक्छौं। त्यस्तै अब अर्को एउटा एक्जाम्पल हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, हेर्नुस् त, यहाँ एउटा डस्टर छ, एउटा साबुन छ। अब यो दुईटा बीचको तुलना गर्नु पर्यो। हेर्नुस् है, अब दुईटाको मूल्यको आधारमा तुलना गर्न सक्छौं। अब यो तुलना विभिन्न तरिकाबाट हामीले गर्न सक्छौं। अब जस्तै यसको पनि मूल्यको आधारबाट हेर्यो भने यो डस्टरको मूल्य 60 रुपैयाँ छ, हो, त्यस्तै यो साबुनको मूल्य यहाँ 20 रुपैयाँ छ। यो दुईटा वस्तुको मूल्य, हेर्नुस्, एकाइ के छ? समान एकाइ भएका दुईटा परिमाणात्मक वस्तुहरूको यो अन्तर कति रहेछ त? दुईटा बीचको फरक भन्दाखेरि 60 बाट 20 घटायो भने कति भयो त? 40 रुपैयाँ। यस्तै विभिन्न समान एकाइ भएका परिमाणात्मक वस्तुहरूको तुलना विभिन्न तरिकाबाट हामीले गर्न सक्छौं। एउटा त हामीले हेरिहाल्यौं फरक पत्ता लगाएर। त्यस्तै यहाँ हेर्न सक्नुहुनेछ अर्को एक्जाम्पलमा एउटा सिसा कलम छ, अर्को लट्ठी छ। हेर्नुस् है, अब यहाँ यो लट्ठीको लम्बाइ 60 इन्च रहेछ। हेर्नुस् त, त्यस्तै यो पेन्सलको अर्थात् सिसा कलमको लम्बाइ कति रहेछ त भन्दा 20 इन्च रहेछ। अब यो दुईटा बीचको तुलना गर्यो भने कति रहेछ नि त फरक पत्ता लगाएर दुईटाको तुलना गर्यो भने 60 इन्च माइनस 20 इन्च गर्यो भने यो लम्बाइको फरक कति रहेछ त भन्दाखेरि 40 इन्च रहेछ भन्न सक्छौं। अब यसरी फरकको आधारमा हामी तुलना गरिरहेका थियौं। अब यसले के जनाउँदो रहेछ त भन्दाखेरि एउटा वस्तु कति यो भन्दा कति छ त, बढी या कति घटी छ भनेर मात्र तुलना भयो। तर यसले के गर्न सकेन त भन्दा यो लट्ठी यो सिसा कलम भन्दा कति गुणा बढी छ, त्यस्तै यो सिसा कलम यो लट्ठीको कति गुणा सानो छ भनेर तुलना गर्न सकेन। मात्रै फरक यतिले बढी र यतिले कम मात्रै भन्यो। अब यसरी यो दुईटालाई कतिले फरक छ, कति गुणा छ भनेर पत्ता लगाउनको लागि हामीले अनुपात पत्ता लगाएर गर्छौं। हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, यहाँ लट्ठीको लम्बाइ यो सिसा कलमको लम्बाइको कति गुणा छ होला? हेर्नुस् त, यो लट्ठीको लम्बाइ सिसा कलमको लम्बाइको कति गुणा छ? यहाँ पहिला हामी के गर्यौं? फरक पत्ता लगाएर यसको लम्बाइको अन्तर 40 इन्चले बढी छ लट्ठी भनेर हामीले छलफल गर्यो भने अब लट्ठीको लम्बाइ चाहिँ यो सिसा कलमको लम्बाइको कति गुणा छ भनेर पत्ता लगाउनु पर्यो भने हामीले के गर्नुपर्छ होला? एकपटक कसरी गर्नुपर्छ होला? यसो आइडिया लगाउनुस् त। हो, पक्कै पनि हामीले के गर्नु पर्यो भन्दा लट्ठीको लम्बाइलाई यो सिसा कलमको लम्बाइले भाग गर्यो भने आउने भागफल, हेर्नु त, यहाँ लट्ठीको लम्बाइ पहिला बनेको छ, यो लट्ठीको लम्बाइ हामी लेख्यौं, त्यसपछि सिसा कलमको लम्बाइ छ, त्यो सिसा कलमको लम्बाइले यहाँ भाग गर्यौं। भाग गर्दा आउने जुन भागफल छ त्यो नै के हुन्छ त भन्दा लट्ठीको लम्बाइ सिसा कलमको लम्बाइको कति गुणा हुँदो रहेछ त भन्दा 3 गुणा ठुलो छ भनेर हामीले भन्न सक्छौं। यो सिसा कलमलाई यसरी यहाँ मेजर गर्यो भने हेर्नुस् त, तीनटा सिसा कलमको लम्बाइ बराबर यो लट्ठीको लम्बाइ हुन्छ। अर्थात् यो लट्ठीको लम्बाइ के रहेछ त भन्दा सिसा कलमको लम्बाइको 3 गुणा रहेछ भनेर हामी भन्न सक्छौं। तसर्थ लट्ठीको लम्बाइ सिसा कलमको लम्बाइको 3 गुणा छ भनेर भन्न सक्छौं।
विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, यहाँ लट्ठीको लम्बाइ सिसा कलमको लम्बाइको कति गुणा छ भनेर अहिले भर्खर हामीले यहाँ गर्दाखेरि के गर्यौँ भन्दा लट्ठीको लम्बाइलाई सिसा कलमको लम्बाइले भाग गर्दा यहाँ के आयो त 3/1 भिन्न आयो हो। अब यसलाई हामीले 3:1 यसरी लेखिन्छ। यो 3/1 लाई के भने पढिन्छ 3:1 लेखिन्छ र पढ्दा 3:1 भनेर पढिन्छ। विद्यार्थी भाइ बहिनीहरू यसको आधारमा हेर्नुहोस् त, यसरी एक आपसको मानलाई हर र अंशमा राखी ती मानको अनुपात निकालेर मात्रालाई तुलना गर्न सकिन्छ। हेर्नुहोस् है, अब यसरी भिन्नमा राख्दाखेरि कुनै पनि अनुपातमा के हुनुपर्दो रहेछ त भन्दा पहिला त समान एकाइ हुनुपर्दो रहेछ। समान एकाइ भएका दुईटा परिमाणहरूलाई हेर्नुहोस् त, जसरी यहाँ 60 इन्च र 20 इन्च थियो, इन्च के थियो समान एकाइ थियो भएका दुईटा परिमाणहरूलाई हामीले भिन्नको रूपमा कसरी भिन्नको रूपमा राख्न सक्छौँ। त्यो भिन्नलाई हामीले लघुत्तम पदमा पनि राख्छौँ। यसरी राख्ने जुन यहाँ 3:1 छ यसलाई नै के भनिन्छ त भन्दा यहाँ लट्ठी र यहाँ यो लट्ठीको लम्बाइ र सिसा कलमको लम्बाइको अनुपात 3:1 भयो भनेर हामी भन्दछौँ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, त्यस्तै अब सिसा कलमको लम्बाइ र लट्ठीको लम्बाइको कति गुणा छ त हेर्नुहोस् है। अब अहिले सिसा कलमको लम्बाइ र लट्ठीको लम्बाइ अहिले के थियो भन्दा लट्ठीको लम्बाइ सिसा कलमको लम्बाइको कति गुणा थियो भन्दा 3 गुणा थियो भनेर हामीले गरेका थियौँ। भने यहाँ हेर्नुहोस् त, सिसा कलमको लम्बाइ भनेपछि पहिला सिसा कलमको लम्बाइ माथि राख्नु पर्यो हो अंशमा, भने लट्ठीको लम्बाइलाई हरमा राखेका छौँ। यसरी अब एकाइ के छ सेम छ, इन्च गयो। यसलाई लघुत्तम पदमा लाउँदा कति आयो त 1/3, यो भिन्नको रूपमा आयो। यसलाई हामीले पढ्दा कसरी पढ्छौँ त भन्दा 1:3 भनेर यसरी लेख्नुपर्छ। यसरी लेख्दा यसलाई के भन्छौँ त भन्दा 1:3 भनेर पढ्छौँ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, 1/3 लाई 1:1 यो कोलन 3 लेखिन्छ र पढ्दा 1:3 पढिन्छ। यो त यहाँलाई थाहा छँदैछ। अब यसबाट हामी के भन्न सक्छौँ भन्दा यहाँ सिसा कलम लट्ठीको कति रहेछ त भन्दा सिसा कलमको लम्बाइ लट्ठीको लम्बाइको 1/3 रहेछ भनेर हामी भन्न सक्दछौँ। विद्यार्थी भाइ बहिनीहरू अब यस्तै तुलना गर्ने क्रममा हेर्नुहोस् त, यहाँ दुईटा वस्तु छ। हेर्नुहोस् है, अब यहाँ एउटा के छ भन्दाखेरि गिलास छ, एक गिलास दुध छ यसमा, भने यहाँ एक जग दुध यहाँ देख्न सक्नुहुन्छ। अब हेर्नुहोस् त, यो 200 ml को रहेछ, 200 ml को। यो जग चाहिँ कति रहेछ त भन्दाखेरि 2 लिटरको रहेछ। अब हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यहाँ सङ्ख्यात्मक मान मात्र हेर्नुभयो भने त 200 र 2 छ। त यसरी हेर्दाखेरि यो धेरै हो भनेर हामी यहाँ भन्न मिल्दैन। किन मिल्दैन भन्दाखेरि यो ml छ, मिलिलिटर, यो केमा छ लिटरमा छ। त्यसले गर्दाखेरि यो ठुलो हुन सक्दैन। त्यसकारण गर्दाखेरि यो भएन। किन भएन त भन्दाखेरि एकाइ, यो एकाइ याद गर्नु पर्यो। कुनै पनि दुईटा वस्तुहरू बीचको तुलना गर्नु पर्यो भने समान एकाइमा हुनुपर्छ। तसर्थ यो एकाइ 200 ml हो, यो 2 लिटर हो। अब 1 लिटरमा 1000 ml हुन्छ भनेपछि 2 लिटरमा कति हुन्छ त 2000 ml हो। यो 2 लिटर भनेको कति रहेछ त भन्दा 2000 ml रहेछ भनेपछि यो भन्दा यो ठुलो हो। अब यसरी समान एकाइमा बनाइसकेपछि हामीले तुलना गर्नु पर्यो भने यो एक जग दुध 2 लिटर भनेको अर्थ 2000 ml भयो र एक गिलास दुध भनेको कति छ, यसको क्षमता 200 ml छ। यसको अनुपात कति आयो त भन्दा 10:1 आयो। यसको अर्थ के हो त भन्दाखेरि यो जगको क्षमता यो गिलासको क्षमताको 10 गुणा छ भनेर हामी बुझ्दछौँ। हेर्नुहोस् त, 10/1 लाई अनुपातको रूपमा लेख्दा 10:1 र पढ्दाखेरि हामी के भन्दो रहेछौँ त भन्दा 10:1। अर्थात् यो जगमा रहेको दुधको क्षमता दुध कति रहेछ त भन्दा यो गिलासमा भएको 10 गुणा रहेछ भनेर हामी भन्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू यसबाट हामी के याद गर्नु पर्यो भन्दा अनुपातले समान एकाइ भएका परिमाणहरूलाई मात्र तुलना गर्दछ। त्यसकारणले गर्दा जब हामीले अनुपातका कुरा अथवा तुलना गर्दाखेरि एकाइ समान छ कि छैन भनेर पहिला याद गर्नुपर्दो रहेछ। त्यसपछि अनुपात लेख्दा त्यो अनुपातमा के हुँदो रहेनछ त भन्दाखेरि एकाइ लेखिँदो रहेनछ, समान एकाइ हुन्छ, क्यान्सल भइहाल्छ। दुईटा कुरा चाहिँ याद गर्नु पर्यो। विद्यार्थी भाइ बहिनीहरू अहिलेसम्मको छलफलको आधारबाट यहाँहरूले पक्कै पनि समान एकाइ भएका दुईटा परिमाणलाई तुलना जुन गर्छौँ
त्यो तुलना गर्दाखेरि आउने जुन भिन्न हुन्छ त्यो भिन्नलाई अनुपात भनिँदो रहेछ। त्यो अनुपातलाई हामीले सामान्यतया के गर्छौँ त भन्दा लघुत्तम पदमा लगेर राख्छौँ भने अनुपातले समान एकाइ भएका परिमाणहरूलाई मात्र तुलना गर्दछ र अनुपात लेख्दा चाहिँ त्यसको एकाइ लेख्नु हुँदैन। यो कुरा चाहिँ याद गर्नु पर्यो। विद्यार्थी भाइ बहिनीहरू, यो भइसकेपछि अब हामीले केही प्रश्नहरूको बारेमा छलफल गर्न गइरहेका छौँ। हेर्नुहोस् त यहाँ के दिएको छ प्रश्न नम्बर 1 मा यहाँ 10 सेन्टिमिटर र 100 सेन्टिमिटरको अनुपात लेखी लघुत्तम पदमा रूपान्तरण गर्नुहोस् भनिएको छ। अब सबभन्दा पहिला त एकाइ समान छ कि छैन। हेर्नुहोस् त यो 10 सेन्टिमिटर यो 100 सेन्टिमिटर युनिट के छ सेम छ, एकाइ समान छ भनेपछि दुईटा जुन सङ्ख्या छ यो दुईटा सङ्ख्यालाई हामीले तुलना गर्न सक्छौँ अर्थात् अनुपातमा व्यक्त गर्न सक्छौँ। त्यसो भए पहिला कुन भनेको छ 10 सेन्टिमिटर छ अनि के छ 100 सेन्टिमिटर छ। अब 10 सेन्टिमिटर र 100 सेन्टिमिटरको अनुपात लेख्नु पर्यो भने पहिला के लेख्नु पर्यो 10 सेन्टिमिटर इज टु 100 सेन्टिमिटर अनुपातमा हामी लेखिहाल्यौँ। अब यसलाई केमा लानु पर्यो लघुत्तम पदमा हामीले लेख्नु पर्यो। यो अनुपातमा जुन छ यसलाई भिन्नको रूपमा हामीले लेख्न सक्छौँ 10/100 10 सेन्टिमिटर बाई 100 सेन्टिमिटर। अब यहाँ हेर्नुहोस् त सेन्टिमिटर क्यान्सल भयो 0 0 कति आउने भयो त भन्दा 1/10 यहाँले बुझिहाल्नु भयो। यसलाई अब केमा लानु पर्यो त भन्दाखेरि अनुपातको रूपमा लेख्नु पर्यो भने 1:10 यसको 10 सेन्टिमिटर र 100 सेन्टिमिटरको लघुत्तम अनुपात कति हुँदो रहेछ 1:10 हुँदो रहेछ। अब यस्तै हेर्नुहोस् त यहाँ दिएको छ अर्को प्रश्नमा तल दिएको सङ्ख्या रेखामा प्रत्येक भागले हेर्नुहोस् है तल दिएको जुन यहाँ सङ्ख्या रेखा हामी देख्न सक्छौँ यो सङ्ख्या रेखामा प्रत्येक भाग भनेको ए देखि बी सम्म 1 सेन्टिमिटर बी देखि सी सम्म 1 सेन्टिमिटर हुँदै ए देखि बी सम्म 1 2 3 4 5 6 7 8 यसरी 1 सेन्टिमिटर जनाउँछ प्रत्येक भागले। भने हामीलाई के सोधेको छ हेर्नुहोस् त एसी र एजी को अनुपात पत्ता लगाउनुहोस्। ए बाट सी भनेको कति सेन्टिमिटर भयो त हेर्नुहोस् त ए बाट सी सम्म 2 सेन्टिमिटर हो। त्यस्तै ए बाट जी सम्म कति सेन्टिमिटर भयो त 6 सेन्टिमिटर 6 सेन्टिमिटर भयो। भनेपछि एसी र एजी को अनुपात निकाल्नु पर्यो। एसी इक्वल्स टु 2 सेन्टिमिटर छ र एजी इक्वल्स टु 6 सेन्टिमिटर छ। भनेपछि एसी र एजी को अनुपात भन्ने बित्तिकै पहिला एसी र एजी भन्ने बित्तिकै एसीलाई कहाँ राख्नुपर्छ अंशमा र एजीलाई हरमा लेखौँ इक्वल्स टु भिन्नको रूपमा यो अनुपातको रूपमा भयो। यो अनुपातलाई के गर्छौँ त 2 सेन्टिमिटर इज टु 6 सेन्टिमिटर अर्थात् 2 सेन्टिमिटर बाई 6 सेन्टिमिटर अर्थात् यसलाई लघुत्तम पदमा लग्यो भने 1/3 हुन्छ। अब यसरी हामीले 1:3 हुन्छ भनेर पत्ता लगाउन सक्छौँ। एसी र एजी को अनुपात कति हुँदो रहेछ त भन्दा 1:3 छ भनेर भन्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू अर्को एउटा प्रश्न हेर्नुहोस् त यहाँ दिएको छ प्रश्न नम्बर 3 मा छाया पारिएको भाग एउटा वृत्त छ। वृत्तलाई 4 बराबर भागमा विभाजन गरिएको छ र जहाँ एउटा भागलाई छाया पारिएको छ। अब यो छाया पारेको भागलाई भिन्नमा प्रस्तुत गर्दा भिन्नमा लेख्दा कसरी लेखिन्छ होला पक्कै पनि हामीले अघिल्ला कक्षाहरूमा पढिसकेका छौँ। एकपल्ट सम्झनुस् त कसरी लेख्छौँ होला हो पक्कै पनि यहाँहरूले लेखिसक्नुभयो होला है। त्यस्तै अब हेर्नुहोस् त यसलाई हामी के गर्न सक्छौँ क को समाधान हेर्नुहोस् त छाया पारेको भाग र छाया पारेको भागलाई भिन्नमा लेख्नु पर्यो भने छाया पारेको भाग के छ त भन्दा 4 भागको 1 भाग 1/4 हेर्नुहोस् त जम्मा भाग 4 भाग भयो। 4 भागको 1 भागमा के छ त छाया पारेको छ 4 भागको 1 भाग 4 भागको 1 भाग पछि जम्मा भागलाई तल र छाया पारेको भागलाई माथिको सङ्ख्या 1/4 यसरी लेख्न सकिन्छ। त्यस्तै अब खमा हेर्नुहोस् त छाया पारिएको भाग र छाया नपारेको भागको अनुपात हेर्नुहोस् त पहिला के भनिएको छ छाया पारिएको भाग कतिवटा छ त यो भागमा छाया पारिएको छ र छाया नपारेको भाग कतिवटा छ त 1 2 3टा छ। भनेपछि अब हामीले खमा लेख्नु पर्यो छाया पारेको भाग र छाया नपारेको भागको अनुपात कति भयो त 1/3। छाया पारेको भागलाई हामीले के गर्यौँ 1 नपारेकोलाई तल 3 लेख्यौँ हर अंशमा हो।
यसलाई हामी के कसरी लेख्न सक्छौँ कोलन दिएर र पढ्दा हामी यसलाई 1:3 भनेर पढ्छौँ। छाया पारिएको र छाया नपारेको भागलाई 1:3 भनेर यहाँ पढ्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त गमा के भनेको रहेछ, यो भिन्न 1/4 छ र अनुपातमा के फरक छ होला एकपल्ट छलफल गरौँ त के होला सोच्नुहोस् त। पक्कै पनि भिन्नमा चाहिँ के जनाएको छ हेर्नुहोस् त 1/4 ले के जनाउँछ त भन्दा 4 भागमध्ये 1 भाग भन्ने जनाउँछ भने अनुपातमा चाहिँ 1:3 ले जम्मा 1+3 अर्थात् 4 भाग भन्ने बुझाउँछ। 1:3 जुन छ यसले के जनाउँदैछ जम्मा भाग 4 भाग छ भन्ने कुरा जनाउँदो रहेछ। अब अर्को एउटा प्रश्न हेर्नुहोस् त, एउटा विद्यालयमा 450 विद्यार्थी छन् जसमध्ये 180 जना के छन् भन्दा छात्राहरू छन्। हेर्नुहोस् है 180 जना के छन् छात्राहरू, जम्मा विद्यार्थी 450 भने छात्रा र जम्मा विद्यार्थीको अनुपात लेख्नुपर्ने छ भनेपछि अब छात्रा विद्यार्थी कति रहेछन् 180 अर्थात् 180 जना, जम्मा विद्यार्थी कति 450 450 जना रहेछन्। अब यसको अनुपात निकाल्नु छ। अनुपात निकाल्दा हामीले के गर्नु पर्यो त भन्दाखेरि हेर्नुहोस् त छात्रा र जम्मा विद्यार्थीको अनुपात बराबर पहिला के लेख्नु पर्यो छात्रा विद्यार्थीको सङ्ख्या पहिला जुन आएको छ त्यसलाई हामी के गर्छौँ त अंशमा लेख्छौँ र पछि जुन छ यहाँ अडायन होला जम्मा विद्यार्थीको अनुपात यसलाई कहाँ लेख्छौँ त भन्दा डिनोमिनेटरमा अर्थात् हरमा लेख्दछौँ, न्युमरेटर र डिनोमिनेटरमा। अब छात्रा विद्यार्थी सङ्ख्या कति छ त भन्दा 180 छ। हेर्नुहोस् त छात्रा विद्यार्थी सङ्ख्या 180 र जम्मा विद्यार्थीको सङ्ख्या कति छ 450। अब यसलाई हामीले लघुत्तम पदमा यहाँलाई आइहाल्छ, लघुत्तम पदमा लाँदाखेरि कति आयो 2/5। यसलाई अनुपातको रूपमा लेख्नु पर्यो भने कसरी लेखिन्छ होला, पक्कै पनि 2/5 लाई हामी के लेख्छौँ भन्दा यसरी 2 अनि कोलन 5 पढ्दाखेरि 2:5 भनेर हामी पढ्छौँ। भनेपछि यहाँ 450 जना विद्यार्थी भएको विद्यालयमा 180 जना के रहेछन् छात्राहरू रहेछ भने छात्रा र जम्मा विद्यार्थी अनुपात कति रहेछ त 2:5 छ भनेर हामी भन्न सक्छौँ। त्यस्तै अर्को प्रश्न हेर्नुहोस् त, त्यसैको अर्को खमा त्यही 450 विद्यार्थीमध्ये 180 त छात्राहरू छन् भने यहाँ हेर्नुहोस् है प्रश्न छात्र र जम्मा विद्यार्थीको अनुपात भनेपछि पहिला हामीले के निकाल्नु पर्यो त छात्र कति छन्, जम्मा विद्यार्थी कति छ 450 विद्यार्थीहरू छन्, त्यसमध्ये 180 जना के छ त छात्राहरू छन् भनेपछि छात्रको सङ्ख्या कसरी निकाल्न सक्छौँ त हेर्नुहोस् त पक्कै पनि जम्मा विद्यार्थीबाट छात्राको सङ्ख्या घटायो भने के आउँछ त छात्राको सङ्ख्या आउँछ। 450 बाट 180 हामीले घटायौँ भने 270 आउँछ हो। यो के को सङ्ख्या आयो छात्र विद्यार्थीको सङ्ख्या आयो। अब विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त हामीलाई सोधेको छ छात्रको सङ्ख्या पनि निकाल्यौँ। अब जम्मा विद्यार्थी सङ्ख्या 450 यहाँ दिएको छ भनेपछि अब यसलाई अनुपातमा लेख्नु पर्यो। अनुपातमा लेख्दाखेरि दुईटा कुरा याद गर्नुपर्दो रहेछ है। पहिला के त भन्दा समान एकाइ यहाँ दुईटै सङ्ख्या छ विद्यार्थी विद्यार्थी भइहाल्यो, अनि अर्को के छ भन्दा यहाँ पहिला छात्र आएको छ अनि त्यसपछि जम्मा विद्यार्थी। त्यसो भए अब हामी यहाँ लेख्दाखेरि के गर्नुपर्छ त भन्दा छात्र र जम्मा विद्यार्थीको अनुपात बराबर छात्र विद्यार्थीको सङ्ख्यालाई माथि राख्छौँ न्युमरेटरमा भने जम्मा विद्यार्थी सङ्ख्यालाई डिनोमिनेटरमा अंश र हरमा यसरी मिलाएर राख्नुपर्छ। यो अर्डर याद गर्नुपर्छ है विद्यार्थी भाइ बहिनीहरू। अब त्यहाँले सकिहाल्नुहुन्छ। हेर्नुहोस् त छात्र विद्यार्थीको सङ्ख्या कति रहेछ त भन्दा 270 रहेछ भने जम्मा विद्यार्थीको सङ्ख्या कति रहेछ त भन्दा 450। यसको मान यहाँ राख्न सकिहाल्नुहुन्छ। हेर्नु त छात्र विद्यार्थी सङ्ख्या 270 र जम्मा विद्यार्थी सङ्ख्या 450 छ। यसलाई लघुत्तम पदमा 0 क्यान्सल, अब 9 ले 2 बेला डिभाइड भइहाल्छ 3 कति आयो त 5। यो भिन्नात्मक भयो। यसलाई अनुपातमा व्यक्त गर्दाखेरि हामी कसरी लेख्छौँ त भन्दा 3:5 यसरी हामी भन्न सक्छौँ। यहाँ छात्र र जम्मा विद्यार्थीको अनुपात कति रहेछ त भन्दा 3:5 छ भनेर भन्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू अब अर्को एउटा हेर्नुहोस् त यसैमा यहाँ हेर्नुहोस् त एउटा विद्यालयमा त्यही अघि नैको क्वेसन 450 जना विद्यार्थीहरू छन् जसमध्ये 180 जना चाहिँ छात्राहरू छन् भने यहाँ हेर्नुहोस् है छात्रा र
छात्रको अनुपात। यहाँभन्दा अगाडि हामीले के निकाल्यौँ भन्दा छात्रा र जम्मा विद्यार्थीको अनुपात पहिलोमा, दोस्रोमा छात्रा र जम्मा विद्यार्थी अनुपात निकाल्यौँ भने यहाँ छात्रा र छात्रको अनुपात निकाल भनिएको छ। कसरी निकाल्न सकिन्छ पक्कै पनि यहाँले अनुमान लगाइसक्नुभयो होला है। हेर्नुहोस् त यहाँले सुनिसक्नु होला आफ्नो कक्षामा भएका छात्र छात्रा विद्यार्थीहरूको अनुपात पनि यहाँले निकाल्न सक्नुहुनेछ। त्यस्तै विद्यालयमा भएका छात्र छात्राको अनुपात पनि निकाल्न सक्नुहुनेछ। हेर्नुहोस् है, अनि कसको कति बढी छ घटी छ भनेर तुलना गर्न सक्नुहुनेछ। अब यहाँ चाहिँ हामी छात्रा र छात्राको अनुपात निकाल्नु पर्नेछ। हामीलाई यहाँ छात्राको त दिएको छ, छात्रको अनुपात पहिला छात्राको विद्यार्थी सङ्ख्या निकाल्नु पर्यो। कसरी निकाल्छौँ त अघि भर्खर गरे जस्तै तरिकाले छात्र विद्यार्थीको सङ्ख्या चाहिँ जम्मा विद्यार्थीबाट छात्र विद्यार्थी सङ्ख्या घटायो भने कसको सङ्ख्या आयो त छात्र विद्यार्थीको सङ्ख्या आयो। अब छात्रा र छात्रको अनुपात हेर्नुहोस् है, यो कुरा चाहिँ विशेष याद गर्नुपर्छ। समान एकाइ भइहाल्यो, दुवैजना विद्यार्थीको सङ्ख्या भयो। अब यहाँ छात्रा र छात्र भने पहिला अंशमा छात्रा राख्नु पर्यो र हरमा छात्र, अर्थात् छात्रालाई न्युमिनेटरमा र छात्रलाई डिनोमिनेटरमा। यो अर्डर चाहिँ याद गर्नुपर्छ विद्यार्थी भाइ पनि है। छात्रा र छात्राको अनुपात भनेपछि छात्रा विद्यार्थी सङ्ख्या र छात्र विद्यार्थीको सङ्ख्या। अब यति गरिसकेपछि यी छात्र विद्यार्थी सङ्ख्या कति रहेछ त हेर्नुहोस् त 180, अनि छात्रको सङ्ख्या कति रहेछ त 270। यसलाई पनि हामीले लघुत्तम पदमा लगेर हिसाब गर्न सक्छौँ। हेर्नुहोस् त 0 क्यान्सल, 9 2 जा 18, 9 3 जा 27 भनेको अर्थ 2/3 भयो। यसलाई अनुपातमा हामी कसरी लिन सक्छौँ 2:3 र पढ्दा 2:3 रहेछ भनेर हामी यहाँ भन्न सक्छौँ। हेर्नुहोस् त यहाँ छात्रा र छात्रको अनुपात 2:3 रहेछ भनेर भन्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू अर्को एउटा प्रश्न हेर्नुहोस् त यहाँ के दिएको छ हेर्नुहोस् त। फेरि अर्को एउटा प्रश्न, राहुलले अङ्ग्रेजी विषयमा 50 पूर्णाङ्कमा 40 अङ्क ल्याएको छ, नेपालीमा 30 पूर्णाङ्कमा 20 अङ्क प्राप्त गरेका छन् राहुलले। त्यस्तै गणितमा 20 पूर्णाङ्कमा 13 अङ्क प्राप्त गरेका छन्। हेर्नुहोस् है, अलग अलग पूर्णाङ्कमा अलग अलग नम्बर प्राप्त गरेका छन्। पूर्णाङ्क त अलग अलग छ, प्राप्ताङ्क पनि फरक फरक छ। अब भने यहाँ सोधेको छ अङ्ग्रेजी र नेपाली दुई विषयमा कुनको नतिजा राम्रो छ त। अब यहाँ राहुलले 50 पूर्णाङ्क अङ्ग्रेजीको 50 पूर्णाङ्कमा 40 प्राप्त गरेका छन्, अनि नेपाली विषयमा 30 पूर्णाङ्कमा उनले 20 नम्बर प्राप्त गरेका छन्। अब कुनमा उनले राम्रो गरे होला नि त, उनको नतिजा कुन विषयमा राम्रो आयो होला, नम्बर कुन भयो राम्रो आयो होला, बढी आयो होला, कसरी तुलना गर्ने होला। हेर्नुहोस् त अब यो तुलना गर्नको लागि हामीले के गर्नु पर्यो त भन्दा यसलाई सबैभन्दा पहिला त अङ्ग्रेजीमा प्राप्त गरेको जुन अङ्क छ यसलाई भिन्नमा प्रस्तुत गरौँ। हेर्नुहोस् है, अङ्ग्रेजीमा प्राप्त गरेको अङ्कलाई भिन्नमा भनेको अर्थ अङ्ग्रेजीमा प्राप्त गरेको अङ्क र अङ्ग्रेजीको पूर्णाङ्क 40/50 अर्थात् यसलाई लघुत्तम पदमा लाँदा कति आयो त 4/5। त्यस्तै अब नेपालीमा उनले प्राप्त गरेको अङ्कलाई पनि हामीले भिन्नमा लैजाउँ। नेपालीमा प्राप्त गरेको अङ्कलाई भिन्नमा राख्यौँ भने नेपालीमा प्राप्त गरेको अङ्क र पूर्णाङ्क हेर्नुहोस् त, पूर्णाङ्क 30मा कति नम्बर पाएको छ 20, पूर्णाङ्कलाई तल र प्राप्ताङ्कलाई माथि यसरी भिन्नमा प्रस्तुत गर्न सकिन्छ। भनेपछि अब यसलाई यो दुईटा त अलग अलग हर के छ अलग अलग छ, डिनोमिनेटर अलग अलग छ। अब यसलाई चाहिँ के गर्नु पर्यो समान हर गर्नु पर्यो। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त अङ्ग्रेजीमा चाहिँ कति रहेछ, राहुलले अङ्ग्रेजीमा प्राप्त गरेको अङ्कको भिन्नमा हामीले लेख्दाखेरि 4/5 आयो भने, अनि नेपालीमा राहुलले हेर्नुहोस् त नेपालीमा राहुलले प्राप्त गरेको अङ्कलाई भिन्नमा लेख्दा कति रहेछ त 2/3 छ। अब यो तुलना कसरी गर्ने भन्दा समान हर बनाएर, यहाँलाई याद छ नि है, समान हर बनाउनको लागि यो जुन डिनोमिनेटर छ यो हरको पहिला लस लिनु पर्यो। हेर्नुहोस् त 5 र 3 को लस लियो, यहाँ कुनै जाँदैन, 5 3 जा 15 आयो। यसको लस कति आयो त भन्दा 15 आयो। अब डिनोमिनेटरमा यो हरलाई 15 बनाउनु पर्यो। यहाँ उनले प्राप्त गरेको अङ्ग्रेजीमा प्राप्त गरेको जुन अङ्क छ त्यसलाई भिन्नमा लेख्दाखेरि 4/5। यसलाई समान हर बनाउनु पर्यो। के बनाउनु पर्यो त समान हरमा लाँदाखेरि
5 लाई अब 15 बनाउनु पर्यो भनेपछि यहाँ कतिले मल्टिप्लाई गर्नु पर्यो यहाँ 3 न्युमिनेटर डिनोमिनेटरलाई समान अङ्कले गुणन गर्यो भने कति आउँछ त यहाँ 15 12/15 आयो। अब यसलाई पनि उनले नेपालीमा प्राप्त गरेको अङ्कको भिन्नात्मक मान कति छ 2/3। यो 2/3 लाई पनि हर समान बनाउनु पर्यो डिनोमिनेटरमा 15 बनाउनु पर्यो यो 3 भनेपछि यहाँ कतिले गर्नु पर्यो 5 ले गर्यो भने कति आयो त 10/50। हेर्नुहोस् त अब डिनोमिनेटर के छ त हर समान छ। अब हामी तुलना गर्न सकिहाल्छौँ यो के छ बढी छ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू अब 4/5 भर्खर हामी यहाँ गऱ्यौँ त्यसरी हामी गरेका छौँ। अब यो 12/15 के भयो त भन्दाखेरि इज ग्रेटर देन 10/15। त्यसैले राहुलको अङ्ग्रेजीको नतिजा राम्रो छ भनेर हामी भन्न सक्छौँ। 12/15 इज ग्रेटर देन 10/15 समान हर छ। अंश तुलना गर्नुहोस् त 12 ठुलो छ 10 भन्दा भनेपछि कुन विषय अङ्ग्रेजी। त्यसैले हामी भन्न सक्छौँ अङ्ग्रेजीमा के छ त भन्दा राहुलको नतिजा राम्रो छ भनेर भन्न सक्छौँ। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त यहाँ नेपाली र गणितमध्ये कुन विषयको नतिजा राम्रो छ भन्नु पर्यो भने अघि नै भने जस्तै नेपालीमा प्राप्त गरेको अङ्क जुन छ 30 पूर्णाङ्कमा 20 30 पूर्णाङ्कमा 20 हामी अघि नै लेखिसकेका छौँ। यसलाई लघुत्तम पदमा 2/3 भयो। त्यस्तै गणित भनेको छ। अब गणितलाई पनि यस्तै भिन्नमा गणितमा राहुलले गणितमा प्राप्त गरेको अङ्कको भिन्न भन्नाले पूर्णाङ्क कति छ 20 पूर्णाङ्कमा 13 प्राप्त गरेका छन्। 20 लाई तल डिनोमिनेटरमा र प्राप्त गरेको प्राप्ताङ्कलाई हामी माथि लेख्छौँ 13/12। यसलाई लोएस्ट टर्ममा लघुत्तम पदमा दुवैलाई कमन सङ्ख्याले भाग जाँदैन तसर्थ 13/20 यहाँ लेख्छौँ। अब यहाँलाई पनि हामी के गर्छौँ त भन्दा यो 3 र 20 को लस लिन्छौँ। लस लिँदा कति आउँछ त 60। अब यसलाई पनि 60 बनाउनु पर्यो। यसलाई पनि 60 बनाउँदाखेरि हामी के गर्छौँ त भन्दाखेरि यहाँ नेपालीमा प्राप्त गरेको अङ्कको भिन्न जुन छ 2/3 लाई यहाँ डिनोमिनेटरमा 60 बनाउनु लागि 20 ले मल्टिप्लाई गऱ्यौँ 40/60 भयो। त्यस्तै अब गणितमा प्राप्त गरेकोलाई पनि हामीले 20 लाई 60 बनाउनु लागि 3 ले मल्टिप्लाई गऱ्यौँ न्युमिनेटर र डिनोमिनेटरमा। हेर्नुहोस् त 39/60। अब कुन भयो होला अब त हामी तुलना गर्न सक्छौँ। यहाँ के छ भन्दा हर के छ समान छ भनेपछि यो अंश तुलना गर्दाखेरि कुन ठुलो छ त 40 कि 39 40। यसबाट हामी भन्न सक्छौँ यहाँ 40/60 इज ग्रेटर देन 30/60। त्यसैले राहुलको नेपालीको नतिजा राम्रो छ भनेर हामी भन्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त यहाँहरूको एउटा प्रश्न राहुलले अङ्ग्रेजीमा 50 पूर्णाङ्कमा 40 नेपालीमा 30 पूर्णाङ्कमा 20 र गणितमा 20 पूर्णाङ्कमा 13 प्राप्त गरेका छन् भने सबैभन्दा राम्रो नतिजा कुन विषयमा छ त विद्यार्थी भाइ बहिनीहरू। अब यसलाई पनि हामीले के गर्न सक्छौँ त भन्दा अघि भने जस्तै तरिकाबाट यहाँ सबभन्दा पहिला यहाँले के गर्न सक्नुहुन्छ भन्दा नेपालीमा हेर्नुहोस् त अङ्ग्रेजीमा प्राप्त गरेको जुन अङ्क छ त्यसलाई भिन्नमा हामी लान सकिहाल्यौँ। त्यस्तै नेपालीको विषयमा प्राप्त गरेको अङ्कलाई भिन्नमा र गणितमा प्राप्त गरेकोलाई पनि भिन्नमा प्रस्तुत गरेर समान हर बनाएर हामीले तुलना गर्न सक्छौँ। जुन अंशमा धेरै आउँछ न्युमिनेटरमा त्यही नै के हुन्छ त भन्दा त्यो विषयको नतिजा राम्रो छ भनेर गर्न सक्छ। पक्कै पनि विद्यार्थीले यो आफ्नै प्रयासबाट गर्न सक्नुहुनेछ। अर्को एउटा प्रश्न हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू यहाँ विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त यहाँ प्रश्न हेर्नुहोस् है। त्यहाँ प्रश्न एलिसा र दिपेशले रु 6000 लाई 5:7 को अनुपातमा बाँड्दा दुवैले कति रुपियाँ पाउलान् पत्ता लगाउनु पर्नेछ। हेर्नुहोस् त कोले एलिसा र दिपेशले कति रुपियाँ 6000 रुपियाँ। हेर्नुहोस् है अब कसरी बाँड्नु पर्यो 5:7 भनेको अर्थ यो 6000 रुपियाँमा 5 रुपियाँ एलिसालाई दियो भने दिपेशलाई 7 रुपियाँ। यस्तो तरिकाले 6000 रुपियाँ दुईजना बीच बाँड्नु छ। एलिसाले 5 पाउँदा दिपेशले 7 पाउने गरी। हेर्नुहोस् है यो एलिसा र दिपेश भनेको छ पहिलो 5 दोस्रो यो अर्डर पनि याद गर्नुपर्छ। अब हेर्नुहोस् त क्वेसनमा एलिसा र दिपेशले जम्मा 6000 लाई 5:7 को अनुपातमा बाँड्दा यो 5:7 ले के जनाउँछ त भन्दाखेरि हेर्नुहोस् त 5:7 ले जम्मा 12 भाग छ भन्ने कुरा जनाउँछ। यहाँ हेर्नुहोस् त 5:7 ले के जनाउँछ त भन्दा जम्मा भाग कति जनाउँछ त 12 जम्मा 5 + 7 5 + 7 = यति भाग यहाँ लगाउनु छ
12 भाग। अब यो जम्मा भाग कति? 12 भाग। यो 12 भागमा 5 भाग एलिसालाई दिनुपर्छ। 12 भागको 5 भाग एलिसालाई। कति रुपियाँको त? 6000 को। भनेपछि हेर्नुहोस् त, एलिसाले कति पाउने भयो त भन्दा एलिसाले जम्मा 12 भागको, जम्मा भाग 12 भागको कति त? एलिसाले 5। कतिको त भन्दा 6000 को। रु कति? 6000 को। अब यसलाई लघुत्तम पदमा लानुहोस् त। 12 5 60 2 0 कति आयो त? हेर्नुहोस् त, 2500 रुपियाँ कसले पाउँदो रहेछ? एलिसाले। जम्मा भाग 12, 12 को 5 भाग कतिको? 6000 को। पाउने कसले? पहिलो 5 भाग एलिसाले। अब फेरि दिपेशले, हेर्नुहोस् त, फेरि अब दिपेशले कति पाउने भयो त? दिपेशले पाउने भनेको जम्मा भाग कति? 12 को कति भाग? 7। दिपेश दोस्रोमा छ, यो अर्डर पनि हेर्नुपर्छ। 12 भागको 7 भाग दिपेशले पाउँछ। कति रुपियाँको त भन्दा 6000 रुपियाँको। हेर्नुहोस् त, रु 6000 को। यसरी गर्दा रु कति आयो त? 3500। अर्थात् यहाँ 2500 निकालिसकेपछि जम्मा 6000 बाट 2500 घटाएर पनि 3500 निकाल्न सक्नुहुनेछ र यसरी पनि गर्न सक्नुहुनेछ। हेर्नुहोस् त, भनेपछि एलिसाले कति प्राप्त गरिन् त? 2500 र दिपेशले 3500 प्राप्त गर्दछन् भने हामी यसै गर्न सक्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू, यसलाई अरू विभिन्न तरिकाबाट पनि यहाँहरूले गर्न सक्नुहुनेछ। अब जस्तै हेर्नुहोस् त, यसलाई अर्को तरिकाबाट पनि गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, 5:7 लाई 5x र 7x मानौँ। यहाँ जुन दिएको छ अनुपात 5:7, त्यसलाई 5x र 7x मानौँ, जहाँ x के हो? एउटा अचल हो। जहाँ x के हो? एउटा अचल राशि हो। अचल राशि हो। अब विद्यार्थी भाइ बहिनीहरू, जम्मा भाग यो जोड्दा आउने भनेको यति नै हुन्छ। अब हामी के गर्न सक्छौँ? 5x + 7x यो दुईटा जोड्दा जम्मा कति हो त? 6000। दुईजनालाई बाँड्नु पर्ने, जम्मा 6000। हेर्नुहोस् त, 12x = 6000। अब x = 6000 लाई 12 ले डिभाइड गर्यो भने कति आउने भयो त भन्दा 500। अब एलिसाले कति पाउने रहेछन्? हेर्नुहोस् त, एलिसाले कति? पहिलो 5x एलिसाले भनेको 5x, 5 टाइम्स x भनेको 500 गर्दा कति आयो त? रु 2500। त्यस्तै दिपेशले कति अनुपात? उसले 7x पाएको छ भनेको 7 टाइम्स 500, x भनेको 5 मान आएको छ। यो भनेको रु कति आयो त? 3500। यसरी पनि गर्न सक्नुहुनेछ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू, हामीले यस्तो अनुपात जुन व्यवहारिक हिसाबहरू हामीले जुन कुनै तरिकाबाट पनि समाधान गर्न सक्छौँ। यसको दैनिक जीवनमा धेरै प्रयोग भएको हामी पाउँछौँ। विद्यार्थी भाइ बहिनीहरू, अब यसैको आधारमा अन्तिममा यहाँलाई एउटा परियोजना कार्य प्रस्तुत गर्दै गर्न चाहन्छु। हेर्नुहोस् त, मानौँ यहाँको विद्यालयमा कक्षा 5 देखि 10 सम्मका छात्र छात्रा विद्यार्थीको सङ्ख्या पहिला टिप्पणी गर्नुहोस्, अथवा होइन यहाँहरूको 8 कक्षासम्म त सञ्चालित छ भने पनि 1 देखि 8 सम्म पनि गर्न सक्नुहुनेछ, अथवा जुन कुनै कक्षा पनि गर्न सक्नुहुन्छ। त्यो स्कुलमा भएका विद्यार्थीहरूको छात्र छात्रा विद्यार्थी सङ्ख्या टिप्पणी गर्नुहोस् र कक्षागत रूपमा प्रत्येक कक्षाका छात्रा र छात्राको अनुपात यहाँले प्रस्तुत गर्न सकिहाल्नुहुन्छ। त्यस्तै छात्रा र जम्मा विद्यार्थीको अनुपात, त्यस्तै छात्रा र जम्मा विद्यार्थी अनुपात निकालेर यहाँहरूले कक्षामा आफ्नो निष्कर्ष प्रस्तुत गर्न लागि म अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, आजको यो कक्षामा हामीले अनुपातको बारेमा छलफल गर्यौँ। अनुपात भन्ने बित्तिकै के रहेछ त भन्दा समान एकाइ भएका दुईटा वस्तुको परिमाणात्मक तुलना रहेछ, जसलाई हामी के गर्दैछौँ? एउटा भिन्नात्मक मानमा आउँदो रहेछ, त्यसलाई लघुत्तम पदमा प्रस्तुत गरिँदो रहेछ। र यसमा के हुनुपर्दो रहेछ भन्दाखेरि एकाइ के हुनुपर्छ? समान एकाइ हुनुपर्दो रहेछ र त्यो अर्डर पनि याद गर्नुपर्दो रहेछ।
पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू यहाँहरूले आजको यो कक्षाबाट अनुपातका मासँग सम्बन्धित समस्याहरू समाधान गर्न सक्नुहुनेछ। केही यहाँलाई फाइदा पक्कै पनि भयो होला भन्दै म आजको कक्षाबाट बिदा हुन चाहन्छु। नमस्कार।